नमस्कार नेपाल टिभी क्यानाडामा यहाँलाई स्वागत छ र म छु तपाईहरुको साथमा राजु थापा गैरआवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषद एनआरएन आइसीसी उपाध्यक्ष भवन भट्टले आउँदो दुई वर्षीय कार्यकाल पनि वर्तमान अध्यक्ष शेष खले नै हुनुपर्ने बताउनु भएको छ युरोप र उत्तर अमेरिका भ्रमण क्रममा उपाध्यक्ष भट्टले क्यानाडाको टोरन्टोमा 15 जुलाई 2015 बुधबार गरिएको एक कार्यक्रममा उक्त कुरा बताउनु भएको हो आउँदो दुई वर्ष महाभूकम्पले छेद विच्छेद भएको देशलाई पुनर्निर्माण गर्ने समय हो यसका लागि सक्षम र प्रभावकारी नेतृत्वका लागि शेष खले नै हो मेरो व्यक्तिगत र वर्तमान कार्य समितिले उहाँलाई आग्रह गर्ने बताउनु भएको छ विदेशमा बस्ने नेपालीहरू सरकारसँग सुविधा मात्र खोज्छन् भन्ने आरोप लागिरहेका बेला स्वदेशी नेपालीलाई गरेको सहयोग र विकासमा पुर्याएको योगदानको उच्च कदर पाएको उनको अनुभव छ अध्यक्ष शेष खलेलाई विकासदूतको रूपमा नियुक्त गरेको र संविधानमा नागरिकताको विषयलाई उचित सम्बोधन गरिएपछि विदेशमा बस्ने 50 लाख नेपालीले ठूलो सम्मान पाएको अनुभव भएको बताउनु भएको छ कार्यक्रममा नेपाली कन्सुलर कुञ्जर शर्माले आफू नेपाल नगएको लामो समय बिते पनि नेपालप्रतिको माया र आस्था झनै बढ्दै गएको बताउनु भएको छ कार्यक्रममा एनआरएन क्यानाडाका अध्यक्ष अनिल थापाले महाभूकम्पपछि एनआरएन क्यानाडाले धेरै प्रभावकारी र उपलब्धिमूलक काम गरेको उल्लेख गरे साथै भर्खरै उनले एनआरएन सिटीको निर्वाचनबाट चुनिएका सबै प्रतिनिधिहरूलाई बधाई तथा शुभकामना दिँदै आफूले गरेका गतिविधिबारे प्रश्न पारेका थिए गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय समिति एनआरएन आइसिसीका उपाध्यक्ष भवन भट्ट आज होइन अलिक भर्खर मात्रै क्यानाडामा आइपुग्नु भएको छ उहाँको एक दिनको यो ट्रिपमा क्यानाडा भ्रमणमा उहाँलाई हामीले भेटिरहेका छौँ गैर आवासीय नेपाली संघले करिब 2-3 महिना अगाडि गएको भुइँचालोबाट ठुलो छेद विच्छेद भएको अवस्थामा स्थगत रूपमै गएर ठुलो रूपमा सहयोग गरेको छ राहत वितरण गरेको छ ठुलो सङ्ख्यामा चाहिँ सहयोग गरेको छ ती विषय र अहिले आउन लागेको महाधिवेशन एनआरएनको अन्तर्राष्ट्रिय महाधिवेशन अब 2-3 महिनामा आउँदैछ ती विषयमा उहाँसँग हामी केही कुराकानी गर्नेछौँ स्वागत छ क्यानाडामा तपाईँलाई दोस्रो पटक फेरि धन्यवाद नमस्कार तपाईँ सडनली आइपुग्नु भयो आज आउनु भएको छ भोलि नै फर्किँदै हुनुहुन्छ तपाईँको यो कस्तो क्विक ट्रिप भयो म युएस विशेष गरी युएस आएको थिएँ मसँगै क्यालिफोर्निया डिसी लगायतका सिटीहरूमा चाहिँ भेट्ने क्रममा त्यहाँबाट नजिकै थियो साथीहरू पनि यहाँ हुनुहुन्थ्यो अब एक वर्ष पनि भयो मनाएको अनि त्यसपछि अब सबै साथीहरूलाई पनि हाइहेलो भनौँ भनेर मनाएको अहिले तपाईँ युरोप भ्रमण हुनुहुन्थ्यो केही हप्ता अगाडि अहिले अमेरिका हुनुहुन्छ नर्थ अमेरिका हुनुहुन्छ यसमा के छ तपाईँको भ्रमणमा के सन्देश छ के अभियान छ अब हेर्नुहोस् अब मैले अब व्यक्तिगत भ्रमण भने पनि अब चाहिँ एउटा कम्युनिटीको मान्छे भइसकेपछि त्यसलाई व्यक्तिगत मान्दा रहन्छन् साथीहरूले अब कुनै न कुनै चरणमा त म सबै साथीहरूसँग चाहिँ भेट्नुपर्ने अब नै थियो र अहिले वास्तवमा अब एनआरएनलाई अब इम्पावर अब एउटा चाहिँ केन्द्रीय हामी लिडर्सहरू जसले चाहिँ यो यसपल्टको यो भर्खरै नेपालमा एउटा चाहिँ जुन दर्दनाक एउटा चाहिँ घटना भयो त्यसमा पनि एउटा जुन एनआरएन कमिटीले जुन रोल खेल्यो अब त्यो एउटा हाम्रो स्ट्रेन्थ पनि हो र त्यसलाई गभर्मेन्टले पनि अत्यन्तै पोजिटिभ लिएर र इन्टरनेसनल्ली सबैबाट चाहिँ सहयोग पनि भयो त्यसै क्रममा आउने क्रममा ल एउटा कम्युनिटीलाई अब अलिकति अझै इम्पावर र साथीहरूको एउटा चाहिँ युनिटी कायम रहोस् भन्दै मैले चाहिँ यो भ्रमण गरे हो जस्तो नेपालमा दर्दनाक घटना भयो जुन अचानक अप्रत्याशित घटना भयो त्यत्रो ठुलो घटना भयो त्यसमा चाहिँ एनआरएनले प्रत्यक्ष रूपमा दुःखीहरूले पीडितहरूले राहतको अनुभव गर्ने गरी सहयोग गर्नुभयो उद्धार गर्नुभयो त्यसको अनुभव तपाईँ कसरी व्यक्त गर्नुहुन्छ तपाईँ फिल्डमा हुनुहुन्थ्यो तपाईँको सिङ्गल एनआरएनको टिम थियो अन्तर्राष्ट्रिय समुदाय थियो त्यसमा तपाईँको अनुभव कस्तो देखियो यो त नेपालभित्र भएका र बाहिर भएका सबैहरूलाई अत्यन्तै एउटा दुःखद घटना थियो र सबै अत्यन्तै सक थिए म पनि त्यस्तै नै थिएँ तैपनि अब यस्तो अवस्थामा हामी विचलित नभइकन सकेसम्म छिटो फिल्डमा गएर चाहिँ हामीले चाहिँ एक्सन गर्नुपर्ने हाम्रो चाहिँ निर्णय भयो अनि तत्काल नै अध्यक्षज्यू विशेष गरीज्यू लगायत अनि म अनि हाम्रा चाहिँ केन्द्रीय लिडरहरू हामी चाहिँ फिल्डमा जाने हामी डिसिजन गऱ्यौँ र गयौँ पनि देख्दा फेरि पहिला त अब त्यो विभत्स दृश्य कल्पनै गर्न सक्ने थियो अब मुलुक नै सबै रोइरहेको थियो अनि हामीले त्यसलाई चाहिँ एक्सनको रूपमा लियौँ एउटा चाहिँ सकेसम्म छिटो गभर्मेन्टसँग हामीले चाहिँ डिलिङ गऱ्यौँ र क वर्गको क्षेत्र जुन
गभर्मेन्टले घोषणा गरेको थियो त्यसमा चाहिँ हामीले एक्सन लिएर जाने आठवटा क्षेत्रहरूमा र अहिलेसम्म के कस्तो थियो भने हामी एउटा विभिन्न चाहिँ फन्डहरू राहत कोषहरू चाहिँ छन् त्यसमा चाहिँ हामी दिएर चाहिँ हामी बाहिर बसेको अवस्था थियो तर यसपल्ट हामीलाई प्रत्येकले दिएको $1 प्रति पनि हामी जिम्मेवार हुन्छौँ भन्ने हामी चाहिँ त्यसको लागि चाहिँ हामी अत्यन्त संवेदनशील भयौँ र हाम्रो आवाज सरकारले पनि सुन्यो सरकारले पनि राम्रो अब स्थानीय निकायहरू पुलिस आर्मी उहाँहरूलाई हाम्रो चाहिँ साथ दिनको लागि खडाइदिनु भयो जसले गर्दाखेरि हामी एक्सन वाइज हामी तत्काल नै पुग्न सक्यौँ र यसले एउटा के पनि दियो भने एनआरएनहरू विदेशमा आफू चाहिँ राम्रो काम गरेर बसेका छन् यिनीहरू चाहिँ उम्किएका माछा जस्तो नभइकन आपत पर्दाखेरि मुलुकलाई आपत पर्दाखेरि फिल्डमा नै आएर आफ्नै दाजुभाइ दिदीबहिनीहरूको समाजमा आएर काम गर्दा रहेछन् भन्ने अत्यन्त पोजिटिभ न्युज मेसेज पनि दिन सक्यौँ। यति बेला एनआरएन एनसिसीको अधिवेशनको सरगर्मी ग्लोबल रूपमा नै बढेको छ। यो सरगर्मीले क्याडावासी आप्रवासी नेपालीहरूलाई पनि राम्रैसँग तताएको छ। गत जुलाई 11 एनसिसी सदस्यहरूका लागि भएको निर्वाचनमा कुल 23 सदस्यहरू चयन भइसकेका छन्। यिनै 23 र वर्तमान अध्यक्षबीच अबको नेतृत्व चयनका लागि अगस्त 2 अधिवेशन एजिएमसँगै निर्वाचन हुनेछ। औपचारिक रूपमा अहिलेसम्म कसैले पदाधिकारीका लागि आफ्नो उम्मेदवारी घोषणा गरेका छैनन्। तापनि वर्तमान अध्यक्ष अनिल थापा अझै एक कार्यकालका लागि नेतृत्व लिन इच्छुक हुन सक्छन् भने महासचिव तुलसी सापकोटाले अबको एनआरएन क्यानाडाको अध्यक्षको पदका लागि उम्मेदवारी दिने निश्चित छ। नेतृत्वका आकाङ्क्षी डाक्टर तुलसी धरेल पहिल्यै आफ्नो उम्मेदवारी नहुने घोषणा गर्दै चुनावी प्रक्रियामा भाग लिएका छैनन्। मिसिसागाबाट एनसिसी सदस्यमा निर्वाचित प्रमिला बस्नेतको पनि अध्यक्षमा महिलाको तर्फबाट दावेदारी हुन सक्ने बुझिएको छ। चर्चामा नआए पनि पदका आकाङ्क्षीहरू चुनावको प्रक्रिया सुरु हुने बेलासम्म उम्मेदवारी दिन सक्ने बुझिएको छ, जसले यो प्रक्रियालाई रोचक र प्रतिस्पर्धात्मक बनाउनेछ। कोही चाहिँ नि पुरै इन्भ्यालिड भयो, कोही कसैको एउटा दुईवटा राइट कसैको यस्तो भयो, त्यो चाहिँ म सबै कुरा भन्दिनँ होइन। शोभा गुरुङले 44 मत पाउनु भएको छ, माया केसीले 45 मत पाउनु भएको छ, कुन्दन घिमिरेले 45, सूर्य सापकोटाले 95, कमल पौडेलले 100, सूर्य भट्टराईले 105 मत ल्याई तेस्रो हुनुभएको छ, उहाँले 130 मत ल्याई दोस्रो हुनुभएको छ, र प्रमिला बस्नेतले 166 मत ल्याई प्रथम हुनुभएको छ। सबैलाई संयुक्त राज्य अमेरिका र क्यानाडामा रहेका नेपाली भलिबल प्रेमीहरूको चौथो उत्सव यही सेप्टेम्बर 26, 2015 हुने भएको छ। उक्त कुरा जुलाई 18 क्लबले आयोजना गरेको बार्बीक्यू कार्यक्रममा घोषणा गरेको हो। विगत 3 लगातार हुँदै आएको उत्तर अमेरिकाव्यापी भलिबल प्रतियोगिताको यस वर्षको लागि मिति तय भएपछि सहभागी टिमहरू तयारीमा जुटेका छन्। लालीगुराँस स्पोर्ट्स एन्ड कल्चर क्लबले आयोजना गर्दै आएको यो उत्सवमा क्यानाडाको टोरन्टो, मिसिसागा, ओटावा, मन्ट्रियल र ब्राम्प्टन, अमेरिकाको न्युयोर्क, बफेलो, मिचिगन र न्युजर्सी टिमहरूबीच कडा प्रतिस्पर्धा हुने क्लबका अध्यक्ष उत्तम केसीले बताए। नमस्कार, म अतुल सुवेदी, ब्यारिस्टर, सलिसिटर र नोटरी पब्लिक हुँ। मैले इमिग्रेसन, रिफ्युजी म्याटर्स, फ्यामिली ल, रियल इस्टेट र कमर्सियल क्लोजिङको लागि कानुनी सेवा प्रदान गर्छु। मलाई 416-917-9571 सम्पर्क गर्न सक्नुहुनेछ। नेपाली तथा इन्डियन खानाको लागि काठमाडौँ रेस्टुरेन्ट टोरन्टो अहिले 3 लोकेसनहरूमा सञ्चालन हुँदैछ। अन्य जानकारीको लागि यम खत्री 416-924-5787, गणेश खत्री 416-449-0404 सम्पर्क गर्न सक्नुहुनेछ। नमस्कार, म कृष्ण तिम्सिना, लाइसेन्स रियल इस्टेट एजेन्ट। मेरा सेवाहरू यस प्रकार छन्: रेसिडेन्सियल, कमर्सियल, इन्भेस्टमेन्ट, बिजनेस बाइङ एन्ड सेलिङ। Kunja Sharman Associates, licensed trustees for proposals on bankruptcies. Avoid bankruptcy. Stop calls from your creditors. Stop interest and penalties. Stop garnishment even from CRA. We are Kunja Sharman and Associates. Hamro bhuba dhundi raj hoja, muha mira devi hoja. क्यानाडा टोरन्टो आउँदै हुनुहुन्छ आइतबार। हामी धेरै उत्साहित छौँ, धेरै वर्षपछि बुवा मम्मीसँग भेट हुन गइरहेको छ र उहाँहरूलाई टोरन्टोमा स्वागत गर्न पाउँदाखेरि हामी सम्पूर्ण परिवारलाई एउटा खुसी छ र उहाँहरूलाई स्वागत छ टोरन्टोमा, टोरन्टो क्यानाडामा स्वागत छ बुवा मम्मीलाई क्यानाडामा। नेपालकी चर्चित एथलेटिक्स खेलाडी कान्छी माया कोजु क्यानाडामा सम्पन्न द नर्थ फेस इन्डुरेन्स च्यालेन्ज अल्ट्रा रेस 2015 तेस्रो भएकी छिन्। यसै सन्दर्भमा कान्छी माया कोजुसँग नेपाल टिभी क्यानाडाले गरेको कुराकानी थियो।
Well run. We have the 10-kilometer awards for our females in the North Face Endurance Challenge in third place at 1 hour and 8 minutes 45 seconds. All right, help me with his name. Kanchi Maya Koju of Mississauga. Nepal. Mississauga, but Nepal, and welcome. Sorry if I butchered your name there. I had a hard time with that one. Ladies and gentlemen, in second place at 1 hour, 6 minutes, 11 seconds, Mary Thompson of Woodstock. And in first place at 1 hour, 6 minutes, and 10 seconds, Ashley Comstock from Toronto. And there we have our top three lady competitors in the North Face Endurance Challenge 10-kilometer race. Namaskar. विभिन्न व्यक्तिहरूसँग कुरा गर्ने क्रममा आजका हाम्रो पाहुना हुनुहुन्छ ओलम्पियन एथलेटिक खेलाडी कान्छी माया कोजु. कोजुजी, तपाईँलाई कार्यक्रममा स्वागत छ. थ्याङ्क यू. कोजुजी, आफ्नो बारेमा हाम्रो दर्शकवृन्दहरूलाई केही भनिदिनुहोस् न. नमस्ते, मेरो नाम कान्छी माया कोजु हो. म नेपालको भक्तपुरमा बस्छु. मैले म चाहिँ एथलेटिक्स खेलाडी हो. 2053 सालदेखि मैले आफ्नो गेम सुरु गरेको र हालसम्म खेलिरहेछु. अनि क्यानाडा भिजिटको रिजन चाहिँ के हो त? एक्चुली म एज ए ओलम्पियन मैले 2004 एथेन्स ओलम्पिकमा मैले नेपालको तर्फबाट भाग लिने मौका पाएको थिएँ. सो त्यसको म ओलम्पियन भएकोले चाहिँ यहाँ सास्काटुनमा एउटा म्याराथन प्रोग्राम थियो. त्यो म्याराथन प्रोग्राममा चाहिँ मलाई एज ए ओलम्पियन उहाँहरूले चाहिँ गेस्टको स्पेसल गेस्टको रूपमा इन्भाइट गर्नुभएको थियो र त्यहाँ चाहिँ प्लेयरहरूसँग इन्ट्रोडक्सन गर्ने, अटोग्राफ दिने त्यस्तो प्रोग्रामहरू थियो. सो त्यसको लागि चाहिँ उहाँहरूले मलाई इन्भाइट गर्नुभएको थियो. नर्थ फेस ओन्टेरियोको ट्रायल एन्ड अल्ट्रा रेसमा भाग लिएर जित्नुभएको भन्ने पनि खबर छ. यसको बारेमा केही भनिदिनुहोस् न. एक्चुली मेरो त्यो सास्काटुनको प्रोग्राम सकेपछि चाहिँ म यहाँ राम दाईहरूसँग बस्न केही भिजिटको लागि यहाँ बस्न आएको थिएँ. त्यति बेला चाहिँ अनिल दाईसँग भेट भएको थियो मेरो. अनि अनिल दाईले चाहिँ अनिल दाई पनि पहिलाको खेलाडी हुनुहुन्छ. त्यही भएर चाहिँ उहाँले मलाई सजेस्ट गर्नुभयो कि तिम्रो टाइम छ भने यहाँ क्यानाडामा पनि एउटा दुईवटा रेसहरूमा पार्टिसिपेट हुँदा राम्रो हुन्छ, तिमीलाई एडभान्स हुन्छ भन्नुभएको थियो. अनि त्यसबिचमा चाहिँ उहाँले मलाई सञ्जीव मोक्तान अनि मधु मोक्तान अनि हाम्रो डाइरेक्ट ताईहरू जुन चाहिँ यहाँ क्यानाडामा रन गर्नुहुन्छ उहाँहरूसँग मलाई इन्ट्रोडक्सन गराइदिनु भयो र उहाँहरूले चाहिँ मलाई अब रिसेन्टली कुन गेमहरू छ त्यो बारे चाहिँ मलाई जानकारी दिनुभयो र उहाँले चाहिँ मलाई अब यो गेम छ तिमी चाहिँ यसमा भाग लियौ र लिँदा राम्रो हुन्छ भनेर चाहिँ उहाँहरूले मलाई सजेस्ट गर्नुभयो. अनि त्यसमा चाहिँ मैले अल्ट्रा र ट्रायल भनेको चाहिँ मैले नेपालमा त्यति रन गराएको थिएन किनभने म फ्ल्याट रनर हो. त्यही भएर चाहिँ मैले दाईहरूलाई भने म चाहिँ अल्ट्रा त्यति कुदेको छैन के गरौँ दाई भने होइन इट्स ओके त्यो एक्सपिरियन्स हुन्छ होइन तिमीलाई एक्सपिरियन्स हुन्छ त्यसमा तिम्रो राम्रो पनि हुनसक्छ भनेकोले चाहिँ सञ्जीत दाईहरूले चाहिँ त्यो गेममा मलाई नाम इन्ट्री गराइदिनु भयो र त्यो गेममा लानुभयो र दाईहरूले चाहिँ मलाई जस्ट तिम्रो फर्स्ट टाइम हो त्यो अल्ट्रा गेम भनेको तिमी चाहिँ फन गर होइन सिरियसली त्यो टेन्सन नल्याऊ भनेर सजेस्ट गर्नुभएको थियो र म त्यही अनुसार कुदेँ कि आफूलाई पनि अब त्यस्तो गेम कहिले रन गरेको छैन उकालो ओह्रालो होइन अनि रन गरेँ र जब म त्यो रन गरिरहेको थिएँ म चाहिँ जो स्टार्टिङदेखि नै फर्स्ट सेकेन्ड थर्डको पोजिसनमा कुदिरहेको थिएँ कि अनि बिचमा अलिकति थाकेँ ओ माई गड म त अहिले थाकिसकेँ भनेर आफूलाई अलिकति डर पनि भयो. त्यसपछि म त्यत्तिकै कन्टिन्यू तिनीहरूसँग फर्स्ट सेकेन्ड थर्डको उसमा बसेर रन गरेँ र एटलिस्ट मैले होइन त्यहाँ धेरै पार्टिसिपेटहरू थियो र उनीहरूले चाहिँ ग्रुप वाइज छुटाएको थियो. एक मिनटको डिफ्रेन्टमा चाहिँ ग्रुप छुटाएको थियो मेरो इभेन्टमा 10K चाहिँ अनि मेरो इभेन्टमा चाहिँ म थर्ड भएँ. अब अर्को पनि दुई तिनवटा ग्रुप छ नि त मैले सोचेँ अब त्यत्रो ग्रुप छ अब ग्रुपमा टोटल काउन्ट गर्दा म चाहिँ पोजिसन आउँदैन होला भनेर मैले सोचेँ कि
अनि पछि टोटल त्यो सबैको कम्प्लिट भएपछि चाहिँ त्यो टाइमले चाहिँ उहाँहरूले डिसिजन गर्नुहुन्छ फर्स्ट सेकेन्ड थर्ड भनेर अनि आफू चाहिँ थर्ड पोजिसनमा आएँ कि त्यसपछि मलाई एकदम खुसी लाग्यो. द्याट वाज अ भेरी इन्ट्रेस्टिङ स्टोरी. मलाई पनि सुन्दा एकदमै रमाइलो लाग्यो. अनि तपाईँको फ्युचर गोल्सको बारेमा पनि केही भनिदिनुहोस् न. अहिले यो गेम सकेपछि चाहिँ सञ्जीव दाईहरूले मलाई फेरि अर्को एउटा गेममा चाहिँ पार्टिसिपेट गराउँदै हुनुहुन्छ र अलमोस्ट नाम इन्ट्री भइसकेको छ अगस्त 8th. त्यो पनि त्यस्तै टाइपको रन हो, अल्ट्रा एन्ड ट्रायल रनै हो. अनि त्यसमा चाहिँ म 10K होइन कि 25K कुद रन गर्दैछु. त्यसमा चाहिँ अब 10K 25K र 50-75 छ. तर मैले चाहिँ अब सुरुमा 10 कुद रन गरेँ, अब सेकेन्डमा चाहिँ 25, त्यसरी नै म बढाउँदै जाँदैछु. सो म अगस्त 8th चाहिँ म फेरि अर्को गेममा भाग लिँदैछु. अनि कोजुजी, तपाईँलाई क्यानाडामा कसै व्यक्ति अथवा सङ्घ संस्थाहरूले मद्दत गरिरहेको छ? एक्चुली भन्दा सङ्घ संस्था भन्दा पनि मलाई चाहिँ व्यक्तिहरूतर्फबाट चाहिँ धेरै सहयोगहरू पाएको छु. जस्तै राजकुमार गुरु हुनुहुन्छ, राजकुमार राई, उहाँ चाहिँ सुरु म क्यानाडा आएदेखि नै उहाँले मलाई पर्सनली धेरै हेल्प गर्नुभएको छ. र त्यस्तै अब यहाँ म बसिरहेको छु, रामलक्ष्मण दाईहरू उहाँले चाहिँ हामीलाई बस्नदेखि लिएर सबै व्यवस्था गरिदिनु भएको छ. त्यसपछि हाम्रो सञ्जीव दाईहरू, मधु दिदी, अनि अनिल दाई, डाइरेक्ट दाई, उहाँले पनि मलाई यो रनिङको लागि चाहिँ एकदमै सपोर्ट गर्नुभएको छ. एज अ प्लेयर उहाँहरू पनि खेलमा इन्ट्रेस्ट गर्नुहुन्छ होइन, त्यही भएर उहाँले चाहिँ मलाई ट्रेनिङदेखि लिएर सञ्जीव दाईले चाहिँ हरेक दिन मलाई कल गरेर कस्तो ट्रेनिङ गर्यो बहिनी भनेर गरिराख्नुहुन्छ. त्यसपछि चाहिँ मलाई अहिले चाहिँ यो क्यानाडामा चाहिँ क्यानेडियनहरू लियान भन्ने एउटा के अरे प्रोफेसनल प्लेयर छ, उहाँले पनि मलाई पर्सनली ट्रेनिङ प्रोग्रामहरू दिएर गरिराख्नु भएको छ. त्यसपछि यो रनिङ रुम भन्ने रहेछ यहाँ क्यानाडामा, उहाँले पनि मलाई यो स्पोर्ट्सको किट्सहरू दिनुभएको छ होइन, हेल्प के सपोर्टको लागि. अनि अरूहरू पनि हुनुहुन्छ क्यानेडियनहरू बिस्तारै होइन, मलाई अब जस्तो यो मैले नर्थ फ्रेसमा जितेँ नि, उहाँहरू चाहिँ अलिकति इन्ट्रेस्ट दिएर मलाई मेलहरूबाट त्यस्तो सपोर्ट गरिराख्नु भएको छ. एकदमै खुसी लागिरहेछ. अनि कोजुजी, नेपालमा स्पोर्ट्समै डेडिकेटेड भएर बस्नलाई कतिको सजिलो कति गाह्रो छ तपाईँको तर्फबाट केही भनिदिनुहोस् न. एक्चुली भन्नुपर्दाखेरि सुरुमा म 2053 सालमा खेल्दाखेरि र अहिलेमा चाहिँ धेरै डिफ्रेन्ट आइसकेको छ नेपालमा पनि. सुरुमा अब स्पोर्ट्समै खेलेर लाइफ बिताउँछु भन्ने चाहिँ एकदमै गाह्रो थियो, तर अहिले आएर चाहिँ त्यस्तो छैन, धेरै डिफ्रेन्ट आइसकेको छ. अब झन् भनौँ न क्यास प्राइजहरू धेरै राखेर गेम गराउने, अनि प्राइभेट सेक्टरहरूले पनि धेरै जसो गेम गराउने. पहिला चाहिँ वर्षमा एउटा दुईवटा गेम हुन्थ्यो भने अहिले चाहिँ वर्षमै क्यास प्राइज भएको गेमहरू धेरै हुन थालेको, त्यो अनुसार चाहिँ अहिले चाहिँ सकिन्छ सकिँदैन भन्ने छैन. जुन पहिलाको हिसाबमा र अहिलेको कम्पेयर गर्यो भने चाहिँ धेरै डिफ्रेन्ट छ. सो लाइफ बिताउन सजिलो छ अहिले. हस् त कोजुजी, तपाईँले आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा नेपाल टिभी क्यानाडाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि पनि धेरै धेरै धन्यवाद. अन्त्यमा बिदा लिनुभन्दा अगाडि हाम्रो दर्शकबिनहरूलाई केही भनिदिन चाहनुहुन्छ कि? पहिलो सर्वप्रथम त धन्यवाद यो च्यानलको लागि, जुन मलाई यसरी क्यानाडामा आएर केही शब्द बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद. र आउने दिनहरूमा तपाईँहरूको यो च्यानल लङ लङसम्म पनि सञ्चालन होस् भन्ने शुभकामना पनि दिन चाहन्छु. र जुन मलाई यहाँ क्यानाडामा सपोर्ट गर्नुभएको छ सम्पूर्ण दाईहरू दिदीहरू, मैले चिनेको नचिनेको सबै क्यानाडामा बसोबास गर्नुभएका सम्पूर्ण दाईहरू, अनि स्पेसली हाम्रो सुरेन दाई पनि हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू सो मच. थ्याङ्क यू. Kunja Sharma and Associates, licensed trustees for proposals on bankruptcies. Avoid bankruptcy. Stop calls from your creditors. Stop interest and penalties. Stop garnishment even from CRA. We are Kunja Sharma and Associates. नमस्कार, म कृष्ण तिमसिना, लाइसेन्स रियल इस्टेट एजेन्ट. मेरा सेवाहरू यस प्रकार छन्: रेसिडेन्सियल, कमर्सियल, इन्भेस्टमेन्ट, बिजनेस बाइङ एन्ड सेलिङ. नेपाली तथा इन्डियन खानाको लागि काठमाडौँ रेस्टुरेन्ट टोरन्टो अहिले 3 लोकेसनहरूमा सञ्चालन हुँदैछ. अन्य जानकारीको लागि यम खत्री 416-924-5787, गणेश खत्री 416-449-0404 सम्पर्क गर्न सक्नुहुनेछ. नमस्कार, म अतुल सुवेदी, ब्यारिस्टर, सलिसिटर र नोटरी पब्लिक. मैले इमिग्रेसन, रिफ्युजी म्याटर्स, फ्यामिली ल, रियल इस्टेट र कमर्सियल क्लोजिङको लागि कानुनी सेवा प्रदान गर्छु. मलाई 416-917-9571 सम्पर्क गर्न सक्नुहुनेछ. हाम्रो बुबा ढुण्डिराज ओझा, मुवा मिरा देवी ओझा,
क्यानाडा टोरन्टो आउँदै हुनुहुन्छ आइतबार हामी धेरै उत्साहित छौँ धेरै वर्षपछि बुवा मम्मीसँग भेट हुन गइरहेको छ र उहाँहरूलाई टोरन्टोमा स्वागत गर्न पाउँदाखेरि हामी सम्पूर्ण परिवारलाई एउटा खुसी छ र उहाँहरूलाई स्वागत छ टोरन्टोमा टोरन्टो क्यानाडामा स्वागत छ बुवा मम्मीलाई क्यानाडामा नेपाली जनसम्पर्क समिति क्यानाडाको पहिलो अधिवेशन आउँदो अक्टोबर 11 ग्रेटर टोरन्टोमा हुने भएको छ गत साता सम्पर्क समितिले एक प्रेस विज्ञप्ति जारी गर्दै उक्त जानकारी गराएको हो केही दिन अघि मात्र असन्तुष्ट व्यक्तिहरूबाट विशेष भेलाको आयोजन गर्ने भने तापनि त्यसले कुनै ठोस निर्णय निकाल्न सकेन भर्खर बामेसन लागेको उक्त संस्थामा लामो समयदेखि विवाद उत्पन्न भइराखेको छ एक भए किन मान्नु डरा गाउँ
हाम्रो भेट हुन नपाई पैरीको मञ्जल न थाल्यो हाम्रो भेट हुन नपाई पैरीको मञ्जल न थाल्यो मेरो मन मन्दिरमा तिम्रो दियो जल्न थाल्यो हाम्रो भेट हुन नपाई हाम्रो भेट हुन नपाई बैरीको मन जल्न थाल्यो हाम्रो भेट हुन नपाई बैरीको मन जल्न थाल्यो हवस् त दर्शकबिन आजलाई यति नै अर्को एपिसोडमा फेरि भेट हुने नै छ तबसम्मका लागि म राजु थापा लगायत नेपाल टिभी क्यानाडा परिवारलाई बिदा दिनुहोस् नमस्कार गाऊ